নমস্কার আদরণীয় দর্শক মানব আবরণ তোমায় সম্পূর্ণলাই আমরা ইউটিউব চ্যানেল বা হার্দিক স্বাগত নেপালি ক্রিকেট জগৎকা সম্পূর্ণ ব্রেকিং অপডেট র তাজা জানকারীর সাথে আমি প্রস্তুত দিন গর্দছ আন্ডার 19 বিশ্বকাপকো বারেমানে অপডেট রনিছ র আন্ডার 19 বিশ্বকাপমা আব নেপাল ক্রিকেট টিম সুপার 6 মা কসরি পুগ্ন সক্ছ আব কসো রণনীতি রয়েকো ছ র আব সমীকরণ কে বনেকো ছ পাকিস্তান সঙ্গকো হার পছি নেপাল ক্রিকেট টিমলে অজাই পনি সুপার 6 মা পুগ্নে সম্ভাবনা উচ্চ রয়েকো ছ র সবুরি আব কে কে গর্ন পর্ছ ছ সুপার 6 মা পুগ্নকো লাগি এসকো বারেমা ভিডিওমা পূর্ণ অপডেট রনিছ ভিডিওলাই অন্তসম্ম হেরিদিন হোলা নেপালি ক্রিকেট টিমলাই সাপোর্ট गर्दै हुनुहुन्छ भने एक लाइक गर्दिनु होला र च्यानललाई सब्स्क्राइब पनि गर्नु होला विभिन्न क्रिकेट सम्बन्धी अपडेटहरुको लागि अन्डर 19 विश्वकपमा नेपाल पाकिस्तानसँग पराजित भएको छ र सुपर 6 मा पुग्न अब नेपाल क्रिकेट टिमले के गर्नुपर्छ त आउनुस भिडियोमा विस्तृत रुपमा जानौं दक्षिण अफ्रिकामा जारी अन्डर 19 विश्वकपमा नेपाली युवा टिमले लगातार दोस्रो हार गरेको छ बुधबार भएको खेलमा नेपाल पाकिस्तानसँग 5 विकेटले पराजित भयो यसअघि नेपाल पहिलो खेलमा न्यूजील्यान्डसँग 64 रनले पराजित भएको थियो नेपाललाई हराएसँगै पाकिस्तान भने सुपर 6 मा पुगिसकेको छ अघिल्लो खेलमा पाकिस्तानले अफगानिस्तानलाई 180 रन को फ्राकिलो रन अन्तरले हराएको थियो भने यो समूहबाट न्यूजील्यान्ड र पाकिस्तान सुपर 6 मा पुगिसकेका छन् अब नेपाल र अफगानिस्तानमा भिडन्त रहनेछ नेपाल र अफगानिस्तान बीचको विजेता तेस्रो टिमको रूपमा सुपर 6 मा पुग्नेछ यो खेल शुक्रबार हुनेछ नेपालले दिएको 198 रनको सामान्य लक्ष्य पाकिस्तानले 47.4 ओभरमा 5 विकेटको क्षतिमा भेटाएको थियो उसका लागि आजान आबिसले 82 बलमा 6 चौका सहित नट आउट 63 रन जोड्न सफल भएका थिए यस्तै पाकिस्तानलाई ओपनर स्यामुएल हुसेन र सजैब खानले 21.2 ओभरमा 80 रनको साझेदारी गर्दै उत्कृष्ट शुरुआत दिलाएका थिए दुवैले समान 37 रन पनि बनाएका थिए पाकिस्तानका दुवै ओपनरलाई एकै ओभरमा नेपालका आकाश चन्दले आउट गराएका थिए त्यस्तै अहमद हसनले 29 रन बनाएका थिए बलिङमा नेपालका आकाश चन्दले 3 विकेट लिए भने आकाश त्रिपाठी र दिपेश कौडेलले समान 1-1 विकेट लिएका थिए त्यसअघि बफेलो पार्कमा टस जितेर पहिला ब्याटिङ गरेको नेपाल अन्तिम बलमा 197 रनमा अल आउट भएको थियो नेपालले राम्रो शुरुआत गरे पनि मिडल अर्डर चल्न नसक्दा नेपाल सामान्य योगफलतर्फ समेटेको थियो 17 ओभरमा 2 विकेटको क्षतिमा 80 रन बनाए नेपाल कप्तान देव खनाल आउट भएपछि निरन्तर दबावमा परेको थियो नेपालका लागि विपिन रावलले सर्वाधिक 38 रन बनाएका थिए भने उनले 68 बलमा 4 चौका र 1 छक्का प्रहार गरेका थिए अब नेपाल क्रिकेट टिमले शुक्रबार हुने खेलमा चाहिँ अफगानिस्तानलाई जसरी भए पनि हराउनै पर्ने हुन्छ चाहे एक विकेटले होस् चाहे एक रनले होस् त्यो हराउनु नै पर्ने हुन्छ तब मात्र नेपाल अघिल्लो चरणमा प्रवेश गर्न सक्छ अर्थात् सुपर 6 मा जान सक्छ भन्ने हो अब अफगानिस्तानले पनि कस्तो रणनीतिहरू बनाउँदैछ अफगानिस्तानले पनि त्यो खालको प्रदर्शन गरिरहेको छ 92 रनको टार्गेट दिएर पनि न्यूजील्यान्ड उत्कृष्ट प्रदर्शन गरेको थियो भएको भएर पनि नेपाल क्रिकेट टिमसँग उच्च प्रदर्शन गर्न सक्नेछ अफगानिस्तानले त्यस्तै नेपालले पनि अफगानिस्तान विरुद्ध डटेर खेल्नुपर्ने हुन्छ र अफगानिस्तान विरुद्ध जित निकालेको खण्डमा चाहिँ सुपर 6 को सम्भावना फिक्स भइ नै हाल्यो यदि अफगानिस्तानलाई हराउन नसकेमा भने नेपाल त्यहीबाट समोचरणबाट नै बाहिरिनेछ र अफगानिस्तानलाई हराउनु पर्ने अवस्थामा नेपाल क्रिकेट टिम रहेको छ गर या मरको अवस्थामा रहेको छ नेपाल अथवा अफगानिस्तान दुवै टिम गर या मरको अवस्थामा रहनेछन् र अब कसले जित्नेछ जोरले जित्छ त्यो टिम चाहिँ सिधै सुपर 6 मा प्रवेश गर्नेछ तेस्रो टिम भन्दै अरू र अर्को एउटा कुरा के भन्दाखेरि पाकिस्तान विरुद्ध नेपाली खेलाडीहरूले दमदार प्रदर्शन गरेकै हो यतिको राम्रो प्रदर्शन हो तर नेपाली मिडल अर्डर ब्याटरहरू नचल्दाखेरि अलिकति गाह्रो भएको हो अझै 30-35 रन मात्रै पनि हामी बनाउन सक्थ्यौँ भने सायद जित सम्भव थियो जस्तो मलाई लाग्दो थियो विकेट पनि छिटो आएन दबावमा राख्नको लागि पाकिस्तानलाई विकेट छिटै झार्नु पर्थ्यो तर त्यो हुन सकेन र नेपालको ब्याटरहरूले कहिले पनि जिम्मेवारीपूर्वक ब्याटिङ गरेनन् सबै डिफेन्सिभ खेल्ने अनि प्रेसर हुन्छ ठुलो सट प्रहार गर्ने अनि आउट भइदिने यस्तो भइरहेको थियो नेपाली कप्तान होस् नेपाली मिडल अर्डर ब्याटर होस् नेपाली टप अर्डर ब्याटर होस् सबै यसै तरिकाले आउट भएका थिए र यस्तो खालको जिम्मेवारीविहीन पारी खेल्यो भने चाहिँ अवश्य पनि हार नहोला भन्न चाहिँ सकिँदैन हार अफगानिस्तानसँग पनि हुनेछ र अब जिम्मेवारीपूर्वक नेपाली क्रिकेट टिमले खेल्नुपर्नेछ र देव खनालको कप्तानीमा पनि सवाल उठाउनेहरू धेरै रहेका छन् जिज्ञासा राखिरहेका छन् कि देव खनालले कप्तानी के गरेको अन्य बलरहरूले त्यति राम्रो प्रदर्शन गर्दा गर्दै आकाश त्रिपाठीले पनि राम्रो बलिङ गरेका थिए उनलाई किन ब्याक गरिएन बलिङमा भन्ने कुराहरू गरिरहेका छन् र आकाशचन्दलाई पनि पहिल्यै बलिङ गराएर ऊ लगातार विकेट लिइरहेको बेलामा आकाशचन्दलाई नै बलिङ गराउनु पर्थ्यो विकेट अझै आउन सक्थ्यो भन्ने कुराहरू पनि गरिरहेका छन् भने कतिपयले देव खनाल कप्तानी पारी कहिले पनि खेल्दैनन् राम्रो स्टार्ट पाउने गर्छन् तर त्यस स्टार्टलाई चाहिँ ठुलो स्कोरमा चाहिँ कन्भर्ट गर्न सकिरहेका छैनन् भनेर चाहिँ आलोचना पनि गर्न थालेका छन् अहिले यो समयमा आलोचना चाहिँ नगरिदिनुहोला सपोर्ट गरिदिनुहोस् नेपाली खेलाडीहरूलाई देव खनाल एकदमै राम्रो कन्सिस्टेन्सी राख्छन् आफ्नो खेलमा र उनका सर्ट्सहरू पनि एकदम टेक्निकल सर्ट्सहरू देख्न पाउँछौँ हामीले र उनले कभर ड्राइभहरू पनि एकदम राम्रो लगाउँछन् शानदार तर उनले राम्रो स्टार्ट पाइरहेका छन् 23 रन 36 रन 22 रन यस्तै बनाइरहेका हुन्छन् तर त्यसलाई चाहिँ ठुलो पारीमा कन्भर्ट गर्न सकिरहेका छैनन् यो उनको मुख्य कमजोरी रहेको छ र उनी गैर जिम्मेवारी सर्ट खेलेर आउट हुने गरिरहेका छन् यसलाई सुधार गर्नुपर्नेछ र उनी कप्तान भइसकेपछि एउटा जिम्मेवारी लिनुपर्छ त्यस 22 रनलाई 50 रनमा कन्भर्ट गरेको भए अस्ति 36 रनलाई 100 रनमा 60
रनमा 80 रनमा कन्भर्ट गरेको भए त्यो नेपालले जित त्यहाँनिर निकाल्न सक्दैन थियो होला भन्न चाहिँ सकिदैन जित पनि हुन सक्थ्यो त्यही कारणले गर्दा कप्तान भइसकेपछि कप्तानले जिम्मेवारीपूर्वक खेल्नुपर्छ अन्य खेलाडीहरू त ठिकै छ ठुलो सर खेल्ने घुममा आउट होलान् कप्तान भइसकेपछि अलिकति जिम्मेवारी चाहिँ लिनु नै पर्छ जिम्मेवारी चाहिँ आफूले उठाउनुपर्छ आफ्नो काँधमा त्यस कारणले गर्दाखेरि त्यति राम्रो स्टार्ट पाइसकेको खेलाडीले यदि उनी क्रिजमा टिकेको मात्रै हुन्थ्यो भने पनि अर्को इन्डबाट अर्को ब्याटरले राम्रो प्रदर्शन गर्न सक्थ्यो विपिन रावलले राम्रो गरिरहेका थिए यहाँनिर चाहिँ माइन्ड गेम खेल्नुपर्ने हुन्छ त्यस कारणले गर्दाखेरि देव खनालले पनि सोच्नुपर्नेछ जिम्मेवारी उठाउनुपर्नेछ र राम्रो स्टार्ट पाउँछ राम्रो सर्सहरू उनले खेल्ने गर्छन् तर पनि उनी सित्तैमा आउट हुन्छन् आफ्नो विकेट दिएर जान्छन् यस कुराहरूलाई सुधार गर्नुपर्नेछ टिम म्यानेजमेन्टले पनि यसबारेमा सोच्नुपर्नेछ र देव खनालले आफैले पनि कप्तान भएको हेतुले पनि सोच्नुपर्नेछ र आफ्नो इनिङ्सलाई अगाडि लिएर जानुपर्नेछ ठुलो इनिङ्स खेल्नुपर्नेछ जस्तो चाहिँ मलाई लाग्छ दर्शक पनि तपाईँलाई के लाग्छ अब सुपर सिक्समा के नेपाल पुग्न सक्ला अफगानिस्तानलाई गर या मरको अवस्थामा हराउन सक्ला नेपाललाई मात्रै होइन अफगानिस्तानलाई पनि झन् ठुलो प्रेसर छ त्यस कारणले गर्दा यो प्रेसरमा नेपालले दबाव पार्न सक्यो भने जित नेपालको पनि हुन सक्नेछ र सुपर सिक्समा पनि पर्न सक्नेछ र धेरैजना साथीहरूले सोधिरहनु भएको छ पानी पर्यो भने के हुन्छ भनेर पानी परेर यदि खेल नै भएन भने रद्द भयो भने त नेपाल सिधै जानेछ किनकि नेपालको रन रेट राम्रो रहेको छ उत्कृष्ट रहेको छ अफगानिस्तानको भन्दा र त्यो कारणले गर्दाखेरि चाहिँ पानी परेर खेल रद्द भइदियो भने नेपालको लागि पनि एकदमै ठुलो फाइदा छ किनकि पानी परेर खेल रद्द भयो भने एक एक पोइन्ट बाँडिनेछ त्यहाँ एक एक पोइन्ट बाँडेर सायद एक पोइन्ट अफगानिस्तानको हुन्छ एक पोइन्ट नेपालको पनि हुन्छ नेट रन रेटमा चाहिँ नेपाल अगाडि रहनेछ र सिधै सुपर सिक्समा नेपाल जानेछ अगाडि बढ्नेछ विश्व ब्लक टिम नेपाल शुभकामना धेरै धेरै यङ ट्यालेन्ट क्रिकेटरहरूले राम्रो प्रदर्शन गर्न सकुन् सबैजनाले राम्रो प्रदर्शन गर्दै अफगानिस्तान विरुद्ध उच्च जित निकाल्न सकेको खण्डमा चाहिँ सुपर सिक्सको लागि दावेदार नेपाल नै रहेको छ त्यस कारणले गर्दा विश्व ब्लक राम्रोसँग खेल्दैछन् शुभकामना तपाईँ सबैले दिनुहोला च्यानललाई सब्सक्राइब गरिदिनु होला विभिन्न अपडेटहरूको लागि क्रिकेट सम्बन्धी अपडेटको लागि र भिडियोलाई एक लाइक पनि गरिदिनु होला अहिले हामी सुर छौँ जय नेपाल जय नेपाली क्रिकेट